कमिटीको बैठकभित्र आलोचना गर्ने परम्परालाई बसाल्नु पर्छ। कमिटीमा नभनिकन सार्वजनिक रूपमा भन्ने, सार्वजनिक रूपमा लेख्ने, असन्तुष्टि पोख्दै हिँड्ने यस्तो प्रवृत्तिलाई छुट दिन सकिँदैन। तर कमिटीभित्र शालीनताका साथ आफ्ना कुराहरू, संयमित रूपमा आफ्ना कुराहरू राख्न पाइन्छ। सबैले लागेका कुराहरू भन्न पाएका छन् कि छैनन्, केही अन्तर्विरोधहरू छन् भने, मतान्तरहरू छन् भने, त्यस्ता कुराहरू आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। हामीले तत्कालीन पार्टी नेकपा एमाले एउटा विद्रोह गरेर यो नयाँ पार्टीको निर्माण गरेका छौँ। भदौ 9 गते निर्वाचन आयोगबाट हामीले विधिवत वैधानिकता हासिल गरेर पार्टीको संगठनात्मक काम, वैचारिक काम र सबै गतिविधिहरूलाई अगाडि बढाउँदै आएका छौँ। र यसरी गर्दै जाँदा 10 महिनाको समय हामीले बिताएका छौँ। यो 10 महिनाको अवधिभित्र हामीले केन्द्रीय कमिटीको 4 बैठक बसिरहेका छौँ, स्थायी कमिटीको 12 बैठक सम्पन्न गरेका छौँ, सचिवालयको 28 बैठक बसिसकेका छौँ र पोलिट ब्युरोको हामीले 2 बैठक पनि आयोजना गरिसकेका छौँ। संगठनात्मक हिसाबले भन्ने हो भने संगठनको नियमित बैठक पार्टीको निम्ति अपरिहार्य कुरा हो। हामीले प्रत्येक तहका बैठकहरू पार्टी विधानलाई ध्यानमा राखेर रा, त्यो सीमा ननाग्ने गरी अझै त्यसभन्दा अघि आवश्यक पर्दाखेरि अनेकौँ बैठकहरू बस्नुपर्ने हुन्छ। बैठकमा बस्दाखेरि विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ। विषयवस्तुमा गहन छलफल गर्दाखेरि तर्क वितर्कहरू हुन्छन्, बहस विवादहरू पनि हुन सक्दछन्। यस्ता कुराबाट आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। बहस हुन्छ, विवाद हुन्छ भनेर कतिपय कमरेडहरू बैठकबाट तर्किने गर्नुभएको पनि सुन्नमा आएको छ। यो बैठक भनेको झ्याउ हो भने ठानेर बैठकबाट पन्छिने, बैठकलाई टार्ने प्रवृत्ति पनि विभिन्न स्तरमा रहेको सुन्नमा आएको छ। यी सबै सन्दर्भमा तपाईँहरूले आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो जिल्लामा र जिल्लाका मुनि रहेका पालिका र वडाहरूमा निर्माण गर्नुभएका कमिटीहरू, सङ्गठनहरू कति बनाउन सकिए, त्यसको नियमित बैठक बस्ने गरेको छ कि छैन, विषयवस्तुमा गहन छलफल हुने गरेको छ कि छैन, सबैले लागेका कुराहरू भन्न पाएका छन् कि छैनन्, केही अन्तर्विरोधहरू छन् भने, मतान्तरहरू छन् भने, त्यस्ता कुराहरू आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। कम्युनिस्ट पार्टीभित्र आलोचना, आत्मालोचनाको एउटा पद्धति स्थापित भएको छ। तर तत्कालीन नेकपा एमालेभित्र त्यो पद्धतिलाई, परम्परालाई तोड्ने काम भयो। हामीले यो परम्परालाई, आत्मालोचित हुने परम्परालाई, कमिटीको बैठकभित्र आलोचना गर्ने परम्परालाई बसाल्नुपर्छ। कमिटीमा नभनिकन सार्वजनिक रूपमा भन्ने, सार्वजनिक रूपमा लेख्ने, असन्तुष्टि पोख्दै हिँड्ने यस्तो प्रवृत्तिलाई छुट दिन सकिँदैन। तर कमिटीभित्र शालीनताका साथ आफ्ना कुराहरू, संयमित रूपमा आफ्ना कुराहरू राख्न पाइन्छ। विचारको विषय छ भने त्यो पनि राख्न पाइन्छ, सङ्गठनसँग जोडिएको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै व्यक्तिको मूल्याङ्कनको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै कार्यक्रमहरू तयार गर्नुपर्नेछ, कार्ययोजना अगाडि सार्नुपर्नेछ भने त्यो पनि राख्न पाइन्छ, र पार्टीलाई कसरी गतिशील बनाउन सकिन्छ, पार्टीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ,
पार्टीलाई जनताको बीचमा कसरी स्थापित गर्न सकिन्छ यस बारेमा सृजनात्मक रूपमा छलफल र बहस गर्न पाइन्छ। हामी लकीरको फकीरको आधारमा अगाडि बढ्ने होइन, आफ्नो ठाउँमा पार्टीलाई कसरी स्थापित गर्ने हो, त्यस ठाउँको जनताको प्यारो कसरी बन्ने हो, जनताको विश्वास कसरी जित्ने हो, त्यसको निम्ति हामीले त्यस ठाउँको समस्याको पहिचान गर्नुपर्छ, जनताको मनोभावना बुझ्नु पर्दछ, जनतासँग नङ्ग्र मासुको सम्बन्ध राख्नु पर्दछ। र यी सबै सन्दर्भमा पहिलो शर्त नै कमिटी बनाउने कुरा हो। दोस्रो शर्त भनेको कमिटीको नियमित बैठक आयोजना गर्ने कुरा हो। तेस्रो कुरो भनेको कार्यक्रमहरू के लिएर अगाडि बढ्ने हो, के कार्ययोजना लिएर जाने हो, त्यो कमिटीले निरूपण गर्ने कुरा हो। र ती कार्यक्रमहरू तय गरेका कार्ययोजनाहरू लागू भए भएनन् त्यसको अनुगमन गर्ने कुरा हो। अनुगमन गर्ने सन्दर्भमा कमी कमजोरी भएका छन् भने सुधार्ने कुरा हो। राम्रो काम कसैले गरेका छन् भने त्यसको उच्च प्रशंसा उसको प्रशंसा गर्ने कुरा पनि हो। राम्रो गर्नेलाई हामीले प्रशंसा गर्न सक्नुपर्छ, कमी कमजोरी हुने व्यक्तिलाई आलोचना गर्नुपर्छ, सुझाव दिनुपर्दछ, कमजोरीबाट मुक्त हुनका लागि प्रेरित पनि गर्नुपर्दछ। यिनै तरिकाहरू अपनाउने गर्दै जाँदाखेरि नै नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय भएको छ। कम्युनिस्ट पार्टीले देशभक्तिको झन्डा उठाउँदै आएको छ तब जनताको विश्वास जित्न सकेको छ। कम्युनिस्ट पार्टीले लोकतन्त्रको झन्डा उठाउँदै आएको छ त्यस हुनाले लोकतन्त्रको रक्षक, लोकतन्त्रको वाहक, लोकतन्त्रको अभियन्ताको रूपमा कम्युनिस्ट पार्टीलाई नेपाली जनताले चिन्ने गरेका छन्। अधिनायकवादका विरुद्धमा, विदेशी शक्तिका विरुद्धमा जुध्ने जनमानस नेपाली जनतालाई त्यस हिसाबले हामीले अभिप्रेरित गर्नुपर्दछ। सबै खालका विदेशी शक्तिहरूका दबावका सामु नझुक्ने, नेपालको हितको रक्षा गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने र नेपाली जनतामा देशभक्तिको भावना पैदा गर्ने काममा हामीले अगुवाई गर्नुपर्छ। देशभक्त शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ, लोकतान्त्रिक शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीभित्र नै अधिनायकवादी प्रवृत्ति मौलायो भने, अधिनायकवादी प्रवृत्ति हावी भयो भने, पार्टीभित्र पनि एउटा व्यक्तिवाद हावी भयो भने, अनि राज्य सत्तामा पुगिसकेपछि त्यहाँ पनि व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चल्न थालियो भने त्यो पार्टीले लोकतन्त्रको झन्डा उठायो भनेर दावा गर्ने ठाउँ रहँदैन। हो, यो लोकतन्त्रका मान्यताको सन्दर्भमा नै कर्ण मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचार अगाडि सार्नुभयो। त्यो विचार अगाडि सार्दाखेरि पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई, अनि समाजको पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने मान्यतालाई, राज्य सत्ताको पनि लोकतान्त्रिक गर्नुपर्छ भन्ने मान्यतालाई उहाँले अगाडि सार्नुभयो। हो, लोकतन्त्रको यो मूल्य र मान्यतालाई हामी कहिले पनि बिर्सिन सक्दैन। यस अर्थमा जनताको बहुदलीय जनवादले हामीलाई लोकतान्त्रिक बन्नका लागि प्रेरित गरेको छ। लोकतान्त्रिक हुनका लागि अरूको कुरा सुन्ने पनि हो, धैर्यताका सुन्ने पनि हो, अरूलाई भन्न दिने पनि हो, छलफलमा उत्रिने पनि हो, र छलफलमा उत्रेर अनि त्यसपछि जस्तासुकै जटिल समस्याको पनि समाधान खोज्ने पनि हो। र तत्कालीन पार्टी एमालेभित्र चरम रूपमा व्यक्तिवाद हावी भयो, व्यक्तिवादले सीमा नाघेर गयो, र त्यो व्यक्तिवाद अझ शक्ति आर्जन गरेपछि त्यो अहङ्कारको रूपमा, अहङ्कारी प्रवृत्तिको रूपमा त्यो प्रकट भयो। त्यो अहङ्कारी प्रवृत्ति पछि गएर निरङ्कुश बन्न पुग्यो, र निरङ्कुश प्रवृत्ति देखा पर्न थालिसकेपछि पार्टीमा गहिरो सङ्कट देखा पर्यो। आफ्नो स्वार्थको निम्ति देशको हितमाथि पनि कुठाराघात गर्ने काम भयो, भ्रष्टाचार मौलाउन थाल्यो, फस्टाउन थाल्यो, र त्यसका बारेमा कुनै कुराहरू पार्टीभित्र सुनवाई भएन, छलफल भएन, कुराको समाजवादको भयो, र समाजवादको कुन नमुनालाई नेपालमा लागू गर्नुपर्ने हो भन्ने बारेमा
कहिले कुनै तहमा पनि छलफल बहसहरू हुँदै भएन। हामी समाजवाद का कुरा गर्ने तर समाजवाद को बारे में समाजवाद को नेपाली स्वरूप र नमूना के हुन सक्छ भन्ने बारे में छलफल गर्न तयार पनि नहुने, सबै थोक आफू जान्ने जस्तो ठान्ने, अरुको अनुभवहरू अरुको ज्ञानहरू अरुको बुद्धिहरू लाई समेट्नु पर्दछ, वैचारिक मन्थन गर्नु पर्दछ भन्ने कुरालाई व्यवस्था गर्ने प्रवृत्ति देखा पर्यो। जनता का समस्यालाई व्यवस्था गरियो, कम्युनिस्ट पार्टीले जनता को मन में हृदय में बस्न सक्नु पर्दछ, यस अर्थमा जनता का पीर मार्गलाई केन्द्रबिन्दु में राख्नु पर्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीले देशभक्ति को झंडा बुलंद गर्दै लोकतंत्र को झंडा बुलंद गर्दै जनता का समस्या जनजीविका का समस्यालाई केन्द्रबिन्दु में राख्दै अगाडि बढ्दै आएको छ। हामी अहिले पनि देशभक्ति को कुरालाई बिर्सिन सक्दैनौ, लोकतंत्र को कुरालाई पन्छाउन सक्दैनौ, त्यसैगरी जनजीविका को समस्या प्रति आँखा चिम्लिन सक्दैनौ। जनजीविका का कुरा गर्दाखेरि राज्य सञ्चालन का कुरा गर्दाखेरि हामीले सुशासन को प्रत्याभूति दिन सक्नु पर्छ। सुशासन को प्रत्याभूति भनेको भ्रष्टाचार र मुक्त भएको शासन, तर अहिले कम्युनिस्ट पार्टी भित्र र नेपालको राजनीतिमा भ्रष्टीकरण को प्रवृत्ति व्याप्त भएको छ, जनतालाई व्यवस्था गर्ने प्रवृत्ति हुर्केर आएको छ। अहिले महँगाई बढेको छ, चरम चुलीमा बढेको छ र तेलको मूल्य त्यस्तै बढेको छ, सामानका भावहरू त्यत्तिकै बढेको छ। यस्तो स्थितिमा कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुप लागेर बस्न सक्छ? अप्ठ्यारो के छ भने हामी सडकमा उत्रौँ, सत्तामा आफै छन्, सडकमा आफै उत्रे भनेर फेरि हाम्रो खिसी तिउरी सुरु हुन्छ। यस सन्दर्भमा हामीले पाँच दलीय गठबन्धनमा सरकार समक्ष पटक पटक यी कुराहरू उठाएका छौँ कि तेलको भाव बढ्यो, मूल्य वृद्धि अचाक्री बढ्यो, जनताहरूलाई त्यसै गरी भ्रष्टीकरण व्यापक रूपमा बढ्यो। हामीले पटक पटक उठाउने सिलसिलामा आज प्रधानमन्त्रीले पाँच दलको बैठक बोलाउनु भएको थियो र त्यसमा मूल्य वृद्धिको सन्दर्भमा अनि तेलको मूल्य निर्धारण गर्ने सन्दर्भमा छलफल भयो र छलफल भएर हामीले कसरी राज्यले मुनाफा कमाउने होइन त्यो यसमा जनतालाई मार्का नपर्ने गरी र राष्ट्रलाई पनि ले थेग्न सक्ने गरी अधिकतम हिसाबले मूल्य घटाउने तेल को मूल्य घटाउने बारे में आज छलफल भएको छ। मलाई विश्वास छ कि आज को त्यो निर्णयलाई सरकारले तुरंत पालन गर्नेछ। हामीले हेर्ने भनेको हाम्रो छिमेकी देश में मूल्य कस्तो छ र त्यो मूल्य हेर्नुको साथसाथै हामी कति सम्म जान सक्दछ, राज्य को आम राजस्व को स्रोत को सन्दर्भ में हामीले अन्य वैकल्पिक अनेक स्रोतहरू खोज्नु पर्ने आवश्यकता पर्छ। जनतालाई भारी पर्ने गरी जनतालाई कष्ट पुर्याउने गरी राजस्व उठाउँदै हिड्ने, करहरूको दायरा बढाउँदै हिड्ने काम गर्ने पनि होइन। त्यसको निम्ति सबभन्दा पहिले कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कसरी आयातलाई नियन्त्रण गर्न सकिन्छ, कसरी निर्यातलाई प्रबन्धन गर्न सकिन्छ, कसरी यो वैदेशिक ऋण अनुत्पादक रूपमा लिइएको छ भने त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, ऋण र अनुदानको सदुपयोग कसरी हुन सक्दछ, यी सबै कुराहरूमा ध्यान जानु पर्दछ। यसै सन्दर्भमा मूल्य वृद्धिको बारेमा पनि कुरा भएको छ, मूल्य अनुचित रूपमा बढेको छ भने अध्यक्ष वा सदस्यहरूमा हारेका पनि छन्। त्यस हुनाले मतपत्रको जसरी प्रचार गर्न सक्नु पर्दथ्यो, मतदाता शिक्षाको अभियान जसरी चलाउन सक्नु पर्दथ्यो, त्यसमा हामी अपेक्षित मात्रामा गतिशील हुन सकेनौँ, परिचालित हुन सकेनौँ। यसबाट शिक्षा लिएर हामीले अब आउने चुनावको सन्दर्भमा पार्टी सबै ठाउँमा पार्टी कमिटीहरू 753 पालिकाहरूमा 6743 वडाहरूमा अनि अझै बुथ एरियामा पनि हामीले कमिटी बनाउने काममा जुट्नुपर्ने आवश्यकता छ। पार्टीको नीतिको प्रचार गर्ने,
कलम चिन्हको प्रचार गर्ने, मतदाताहरूलाई कलममा मत खसाल्नलाई प्रेरित गर्ने कामको निम्ति अहिलेदेखि जुट्नुपर्ने आवश्यकता छ। अहिले त झन् ज्यादा आवश्यक भएको छ, किनभने अबको निर्वाचन प्रतिनिधिसभा र प्रदेशसभाका प्रत्यक्ष निर्वाचन उम्मेदवारलाई निर्वाचित गर्नका निम्ति मात्रै होइन, यी दुईटै तहमा समानुपातिक हामीले मत पनि हासिल गर्नुपर्नेछ। समानुपातिक मत प्राप्त गर्नका लागि प्रत्येक ठाउँका जनताले हाम्रो कलम चिन्हमा मत दिए भने अनि प्रतिनिधिसभामा पनि हाम्रो संख्या मत संख्या बढ्नेछ, त्यसै गरी प्रतिनिधिसभामा पनि र प्रदेशसभामा पनि बढ्नेछ। यस अर्थमा हामीले प्रतिनिधिसभामा पनि आफ्नो प्रतिनिधिको संख्या बढाउनु छ भने, प्रदेशमा पनि हाम्रो प्रतिनिधिको संख्या बढाउनु छ भने समानुपातिक निर्वाचनको सन्दर्भमा पनि लागि पर्नुपर्ने आवश्यकता छ। यसै गरी हामी आफ्नो शक्तिको आधारमा कति ठाउँमा विजय हुन सक्दछौँ, हामी कति ठाउँमा दावा गर्न सक्दछौँ, कति ठाउँमा सम्मानित सम्मानजनक अवस्थामा हामी रहन सक्दछौँ, त्यसको पनि आकलन गर्नुपर्ने आवश्यकता छ। हामी सबै 165 निर्वाचन क्षेत्रमा जित्ने त सम्भवै छैन, कसैले पनि जित्न सम्भवै छैन, तर पनि हामी कतिसम्म जान सक्दछौँ, 330 प्रदेशसभाका सदस्यहरूमा पनि सबै ठाउँमा त सम्भव छैन, तर पनि उम्मेदवार खडा गर्न सक्ने स्थिति कहाँ कहाँ छ, यसको पनि वस्तुनिष्ठ ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्दछ। तपाईँहरू यसले बारेमा प्रदेशका कमरेडहरूले आफ्नो ठाउँमा छलफल चलाउनु भएको होला, र छलफल चलाइसकेपछि हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्ने, तर गठबन्धनको आवश्यकता अहिले पनि छ। हिजो भएको पोलिट ब्युरोको बैठकमा बोल्ने अधिकांश लगभग सबैको एउटै राय थियो, गठबन्धनप्रति हाम्रो धेरै गुनासो भए तापनि, कतिपय पार्टीहरूले धोका दिएको भए तापनि, कतिपयले हामीलाई अपमान गरेको भए तापनि, अनि हामीले पनि आफ्नो शक्ति राम्रो ढङ्गले परिचालित गर्न सकेको कारणले गर्दाखेरि पनि हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। तर पनि गर्वका साथ भन्नुपर्दछ कि देशमा काही महानगरपालिका रूप महानगरपालिकामा हाम्रो पनि उपस्थिति रहेको छ।